अनि नयाँ पार्टी खोल्न तपाईँको चाहिँ अनि त्यो पार्टीले चाहिँ हामी यो देशको चाहिँ विकल्पै हामी यो भन्न जाँदैमा अनि हामीले त उसले ताली पड्काउने हो यसले विकल्प दिन्छ भने हेर्नुपर्ने बारम्बार भन्ने गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी नाम परिवर्तन गरिनुपर्छ स्वतन्त्रलाई स्वतन्त्र रूपमा राख्न दिनुपर्छ र यदि स्वतन्त्र पार्टी हामी खोलेर जान्छौँ भनेर निर्वाचन आयोगले दियो भने यो 20 दिन पछाडि थाहा हुन्छ निर्वाचन आयोगका अनुसार र 20 दिन पछाडि गयो भने हामी फेरि सर्वोच्चमा मुद्दा हाल्छौँ र त मुद्दा हाल्नुलाई सबभन्दा पहिलो व्यक्ति राजानन्द मान्डलले हुन्छ कारण रवि लामिछानेको विरोधले होइन जब जब राष्ट्रको राजनीतिले एउटा सही दिशा लिन सक्दैन त्यसको विकल्पमा वैकल्पिक शक्तिको कुरा हुन्छ स्थानीय निकायमा स्वतन्त्रले आज जितेछ महानगरमा जितेछ अवता पनि जितेछ हाम्रो हर्कजीले पनि जित्नु भएको छ त्यो बेलामा त अलि धेरै कन्सियस नभएको अवस्था थियो अब दलहरू धेरै कन्सियस छन् अब डमी क्यान्डिडेटहरू कति आउँछन् भने हामी बुझिरहेका छौँ स्वतन्त्र उम्मेदवारी अभियानको अन्तर्गतबाट यति बेला हामी हुँदै गरेको आसन्न संसदीय चुनाव 2079 हामी सन्ध्यामा छौँ र हामी यति बेला ठिक छ हजुर ठिक छौँ मेरो एउटा अनुरोध के छ साथीहरूलाई भने अब यहाँ धेरैजना उम्मेदवार साथीहरू पनि देखेँ मैले धेरैजना साथीहरूले घोषणा पनि गरिसक्नु भएको छ 5-7 स्थानीय तहमा चाहिँ सङ्घीय चुनावमा 5-7 निर्वाचन क्षेत्रमा घोषणा गरेका काठमाडौँदेखि बाहिरसम्मका साथीहरू यहाँ मैले देख्छु र मैले के स्मरण चाहिँ गराउन चाहन्छु भने हामी स्वतन्त्र हौँ तर हामी स्वतन्त्र पार्टी चाहिँ होइन है यो कुरा ध्यान आकर्षण गराउन चाहन्छु फेरि पनि मिडिया मार्फत यही राजानन्द मान्डवे लगायतको टोली डम्बर साहु लगायतको टोली हो जसले निर्वाचन आयोगमा सबैभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुद्दा हालेको थियो त्यो मध्येको एउटा मान्छे म पनि हो र मैले बारम्बार भन्ने गरेका छु धमिलो पानीमा कसैले माछा मार्ने प्रयास गर्छ भने त्यो फेल हुन्छ काम गर्ने कालो मकै खाने भालु भन्ने एउटा हाम्रा भाइहरूले उखान गर्ने गर्थे पहिले पहिले स्वतन्त्र भनेर माहौल हामीले बनाउने म बनेपा नगरपालिकाको आसन्न गएको निर्वाचनको मेयरको प्रत्याशी पनि हो कम मत आएर हारेको मान्छे हो म पनि म के भन्न चाहन्छु भने त्यो माहौल हामीले बनाएका हौँ हामी घरदैले गरेका हौँ हामी टोल टोलमा गएका हौँ स्वतन्त्र हुनुपर्छ स्वतन्त्रता चाहिन्छ निर्दलीय हुनुपर्छ दलको तपाईँको चाहिँ अन्डरमा हामी बस्नु हुँदैन हामी स्वाभिमानी बन्नुपर्छ भने हामीले आन्दोलन गरेका हौँ हारियो होला भले हार्दै गर्दाखेरि पनि हामीले विश्वास हारेका छैनौँ मतले हारेको तर यहाँ कस्ता खालका साथीहरू देखिए भन्नुहुन्छ भने माहौल एउटाले बनाउने सडकमा एउटा जाने घरदैलो एउटाले गर्ने अनि टपक्क एउटा नाम टिप्ने नाम टिपेर गएर हजुर हामी देशैभरिका स्वतन्त्र हौँ भन्ने स्वतन्त्र हौँ हामी सबै देशैभरिका भन्नको लागि हामी यता स्वतन्त्रलाई सोध्नु पर्दैन कसैले स्वतन्त्र पनि कस्ता स्वतन्त्र स्वतन्त्र पनि कस्ता स्वतन्त्र कोही विवेकशील साझालाई चाहिँ मसानघाटमा पुऱ्याएर आएका कोही अर्का पार्टीलाई तपाईँको चाहिँ आर्यघाटमा पुऱ्याएर आएका एउटा पार्टीमा लागेर पार्टीको नेतृत्वमा पुगेर केन्द्रीय सदस्य बनेका मानिसहरूले पार्टीलाई तपाईँको चाहिँ छेउन टुप्पाको तपाईँ घरणघाटको बनाएर अनि फेरि नयाँ पार्टी खोलेर अनि त्यो नयाँ पार्टी हामी चाहिँ यही हौँ भन्दै हिँड्ने हामी तीबाट परिवर्तन खोज्ने तीबाट समृद्धि खोज्ने हामी भएका पार्टीलाई तपाईँको छोडेर आफ्नो पार्टीलाई चाहिँ तपाईँको चाहिँ कहाँ पुग आफ्नो पार्टी थाहा छैन अनि नयाँ पार्टी खोल्न तपाईँको चाहिँ अनि त्यो पार्टीले चाहिँ हामी यो देशको चाहिँ विकल्पै हामी हो भन्न जाँदैमा अनि हामीले तपाईँको चाहिँ ताली पड्काउने हो यसले विकल्प दिन्छ भने हेर्नुपर्ने यो कुरामा हाम्रो चाहिँ विमति छ बारम्बार भन्ने गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी नाम परिवर्तन गरिनुपर्छ स्वतन्त्रलाई स्वतन्त्र रूपमा राख्न दिनुपर्छ र यदि स्वतन्त्र पार्टी हामी खोलेर जान्छौँ भनेर निर्वाचन आयोगले दियो भने यो 20 दिन पछाडि थाहा हुन्छ निर्वाचन आयोगका अनुसार र 20 दिन पछाडि गयो भने हामी फेरि सर्वोच्चमा मुद्दा हाल्छौँ र त मुद्दा हाल्नुलाई सबभन्दा पहिलो व्यक्ति राजानन्द मान्डलले हुन्छ कारण रवि लामिछानेको विरोधले होइन कारण नियतिले हो हुनु पनि धमिलो पानीमा माछा मारेर जनताको इमोसनलाई तपाईँको चाहिँ क्याच गरेर यो देशमा परिवर्तन हुने गर्दा छैन त्यसलाई तपाईँको चाहिँ राजनीति भनेर त्यसलाई अवसरवाद भनिन्छ अवसरवादी प्रवृत्ति अघिल्लो राजनीति दलमा जस्ता थिए त्यस्तै पछिल्लोमा आयो त्यो भएर हाम्रो धारणा के हो भन्नुहुन्छ भने तपाईँले राजनीति गर्नुहुन्छ भने तपाईँ आफू उठ्ने हो आफूले तपाईँको चाहिँ भिजन बोकेर जाने हो तपाईँको भिजन मन पर्यो भने जनताले तपाईँलाई भोट हाल्नु र आउँदै गरेको आसन्न जुन निर्वाचन छ त्यो निर्वाचनमा मेरो पनि उम्मेदवारी रहन्छ काठमाडौँको कुनै क्षेत्रबाट तर यति बेला म तपाईँको चाहिँ कुन क्षेत्रबाट हुँदैछ र म के योजनासहित आउँदैछु भनेर अहिले मैले
यो कार्यक्रममा भन्न मिल्दैन. यति बेला आउँदै गरेको 18 गतेको कार्यक्रममा भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न गरौँ, सबैजनाको एउटा माहौल बनाऊ, सबैजना धेरैवटा संस्था यहाँ जोडिएका छौँ. हुन त म आइसिसीको तर्फबाट स्वतन्त्र उम्मेदवारी अभियानको तर्फबाट चाहिँ बिलङ गर्छु, तथापि यहाँ साथीहरूले धेरैजना मिलेर गरौँ भनेको कारणले गर्दा आगामी 17-18 गतेको कार्यक्रममा 18 गते भव्य कार्यक्रम गर्छौँ. मिडियाकर्मी साथी लगायत सम्पूर्ण स्वतन्त्र उम्मेदवार देशैभरिको लागि चाहिँ आह्वान गर्न चाहन्छौँ र हामी देशव्यापी अभियानमा छौँ, राष्ट्र जागरणको अभियानमा छौँ. हामी तपाईँको चाहिँ परिवर्तन हुन र यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने मोडमा छैनौँ. भएको व्यवस्थालाई राम्रो बनाउने प्रयासमा हामी अगाडि बढ्नेछौँ भन्दै मेरा यी वक्तव्यहरू यही पूर्ण विराम गराउन चाहन्छु. हस्त धन्यवाद. जय माथि. धेरै शब्दहरू खर्च गर्नै पर्दैन. हामीले जे कुराको खोजी गरिरहेका छौँ त्यही अनुक्रममा आज पत्रकार सम्मेलन गरेर 17 र 18 सट्टा 18 गति एक दिन मात्रै हामी जस्तै राष्ट्रको हितमा सोच्ने केही योगदान पुर्याउन प्रयास गर्ने विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञ युवा पेसागत व्यक्तित्वहरू सबैलाई समेटेर नेपालको राजनीतिमा एउटा नयाँ किसिमको प्रयोग नै भन्नुहुन्छ, नयाँ किसिमको चाहिँ वातावरण र अहिले नेपालको राजनीतिमा देखिएका कमी कमजोरी चुनौती र विकृतिहरूलाई चिरेर एउटा स्पष्ट सोच र दृष्टिकोणका साथ गैर राजनीतिक व्यक्तिहरूको एउटा समूह नेपालमा गठन हुनु निश्चय पनि एउटा सुखद पक्ष हो. म यही बिचमा हाम्रो समूहका सक्रिय सदस्य सुमन सानीजीलाई श्रेयमा आउनु स्वागत पनि गर्न चाहन्छु. उहाँहरू जस्तै व्यक्तित्वहरूबाट हामी पनि प्रेरित भएका छौँ. यहाँ उमेरको कुरा छैन, यहाँ काम र उसको पर्फर्मेन्सको कुरा छ. त्यसै गरिकन कतिपय युवाहरू यो समूहमा आबद्ध हुँदै हुनुहुन्छ, धेरै लामो समयदेखि स्वतन्त्र अभियानको उत्थालन गर्दै आउनुभएको छ, कतिपय ठाउँहरूमा स्थानीय चुनावमा विजय हासिल गर्नुभएको छ, कतिपय ठाउँमा राम्रो प्रतिस्पर्धा गर्न सक्नुभएको छ. र हामी सबैको ध्येय भनेको एउटा इन्डिपेन्डेन्सी के हो, किन राजनीतिमा स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति हुन्छ. जब जब राष्ट्रको राजनीतिले एउटा सही दिशा लिन सक्दैन त्यसको विकल्पमा वैकल्पिक शक्तिको कुरा हुन्छ. हामीले 2007 सालमा जसरी प्रजातन्त्रको लागि आन्दोलन गर्यो त्यसले एउटा नयाँ वातावरण सृजना गर्यो, त्यो टिक्न सकेन. त्यसपछि फेरि त्यो प्रजातन्त्र जनताको हातबाट बसियो, हामी निरङ्कुश शासन व्यवस्थामा 30 वर्षसम्म घुम्यो. त्यसपछि फेरि प्रजातन्त्रको आकाङ्क्षा बढ्यो, विश्वव्यापी माहौल यस्तो बन्दै आयो कि नेपालमा फेरि प्रजातन्त्र पुनस्थान भयो, तर त्यसले पनि जनताको आकाङ्क्षा पुरा गर्न सकेन. त्यसपछि हामी 62-63 आइपुग्दा हजारौँ नेपाली नागरिकहरूको बलिदान खेप्न, त्यो दुःख खेप्न हामी बाध्य भयौँ. सशस्त्र सङ्घर्षले पनि मानिसका आकाङ्क्षाहरू पुरा गर्न सक्दो रहेनछ भन्ने कुरा स्थापित भयो, यद्यपि त्यसले धेरै मान्यताहरू धेरै उपलब्धिहरू पनि हासिल गर्यो. हामी त्यसका नकारात्मकतालाई हामी केलाउन सक्दैनौँ, हामी चाहँदैनौँ. हामी अहिलेको बद्लिँदो परिवेशमा एउटा खुला परिवेशमा होइन पार्टी खोलेर राजनीति गर्न पाउने एउटा खुल्ला वातावरणमा पनि अझै केही कमी देखेर नै यो भावनाबाट हामी चाहिँ एकत्रित हुन खोजिरहेका छौँ. यसमा बढीभन्दा बढी सङ्ख्या युवाहरूको देखिन्छ. युवाहरूको जोस सँगसँगै राष्ट्रिय जनजीवनका विभिन्न क्षेत्रहरूमा योगदान गरेका व्यक्तित्वहरू विज्ञहरू, हामी कृषि प्रधान देश भन्छौँ, हामीलाई कृषि विज्ञहरू चाहियो, हामीलाई प्रशस्त इन्जिनियर्सहरू चाहियो, हामीलाई डक्टर्सहरू चाहियो, हामीलाई अरू पेसागत दक्षता भएका आइटी एक्सपर्ट्सहरू चाहियो, एरोनोटिक्समा काम गर्ने मान्छेहरू चाहियो, होइन अहिलेको आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुगेको विज्ञान प्रविधिको आविष्कारका क्षेत्रमा काम गर्ने मान्छे चाहियो, समाजमा पिछडिएका वर्गको वृद्ध वृद्ध बालबालिकाहरूको आवाज उठाउन सक्ने सशक्त आवाजहरू चाहियो. यसै गरिकन दिनहुँ पढ्दै गइरहेको समाजको विकृति बलात्कारका घटनाहरू हामी जसरी देखिरहेका छौँ, समाज रूपान्तरणमा आजीवन योगदान गरेका मानिसहरू जो पछाडि छन्, पर्दा पछाडि छन्, जसका आवाजहरू छन्, सायद ती मानिसहरूलाई आकर्षित गर्नको लागि पनि यो समूहको आवश्यकता परेको हो. आज हामी पत्रकार सम्मेलनमा छौँ, हामी धेरै कुराहरू हामी आज नगरौँ, एउटा साङ्गीतिक रूपले मात्रै म पनि यहाँ एउटा भोलेन्टियरको रूपमा यहाँ उपस्थित भएको छु. हामी एउटा भोलेन्टियर नै हुँ एक प्रकारको, किनभने व्यक्तिगत क्यापासिटीमा हामी उम्मेदवार बन्न खोजिरहेका छौँ. हामी राजनैतिक पार्टी गठनको दृढ कार्य अहिले गरिरहेका छैनौँ,
राष्ट्रिय धेयलाले के निर्देश गर्छ आम जनताहरूले हामीलाई के सुझावहरू दिनुहुन्छ त्यो हामी सुन्न आतुर छौँ त्यसले गर्दाखेरि थोरै समयको बावजुद विभिन्न च्यालेन्जेसहरूका बावजुद पनि हामी आज एकै मञ्चमा यसरी उभिन सक्यौँ यो आकार बढाउँदै लिएर जान सकियोस् धेरैमा भन्दा धेरै मानिसहरूको बिचमा किन स्वतन्त्र उम्मेदवार चाहियो भन्ने कुराहरूलाई सम्झाउँदै बुझाउँदै जान सकियोस् र राष्ट्रव्यापी रूपमा एउटा नयाँ जागरणको माहौल पैदा गरेर अलिकति भए पनि नेपालको राजनीतिका चुनौती र विकृतिहरूलाई सेकेन्ड ब्यालेन्समा राख्न सकियोस् भन्ने एउटा पवित्र अभिप्राय बाहेक हाम्रो कुनै पनि अभिप्रायहरू छैन त्यसैले म फेरि पनि यो मञ्चमा मलाई दुई शब्द बोल्न दिनुभयो साथीहरूले म एउटा भोलन्टियर हुँ हामी सबैजनाले आफ्नो विचारहरू यसरी व्यक्त गर्नु भन्दै यहाँ समक्ष दिन चाहन्छु धन्यवाद मलाई 3 मिनट एक मिनट पुग्छ आज यो जुन स्वतन्त्र अभियानको भेलाका लागि चाहिँ जुन आह्वान गर्नुभएको छ कार्यक्रममा त्यो गर्नुपर्ने जरुरी किन भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु म स्थानीय निकायमा जुन आफ्नो अधिकारको लागि आवाज उठाउने गर्दाखेरिको राज्यले दमन गरेको अवस्थामा जुन हामीले मुद्दा राखेँ हामीलाई न्याय चाह्यो भने मुद्दा राखेँ हामी जितेँ जितेर पनि राज्यले कार्यान्वयन नगरेको अवस्थामा स्थानीय निकायमा म स्वतन्त्रको प्रत्याशी भएर आएँ तर स्वतन्त्रको प्रत्याशी हुँदाखेरिको जुन मत मैले 13,770 मत पाएँ त्यो विश्वासको मत थियो अरू मतभन्दा पनि धेरै फरक मत थियो त्यो मतलाई अहिले म सम्मानजनक म मान्छु त्यो मतलाई अब हामी आम नागरिकलाई कसरी अधिकार दिलाउन सक्छ भन्ने किसिमले अब म राजनीति गर्छु भनेर बाहिर निस्केँ आज राजनीति गर्छु भनेको म 3 महिना भयो म यो 3 महिनामा अहिले फेरि हाम्रो संसदीय चुनावको अब मङ्सिरमा आउँदैछ त्यो संसदीय चुनावमा प्रदेश र सङ्घको चुनावमा हामी कसरी जाने भनेर अन्यलता भइरहेको अवस्था थियो स्वतन्त्र त स्वतन्त्र कुन कुन विचारको स्वतन्त्र हो त्यो विचार त फरक फरक हुन्छ त्यो विचारलाई चेन अफ कमान्ड कसरी बनाउन सकिन्छ त एक्लैले हामीले निर्णय गर्न सक्ने अवस्था थिएन त्यो नसकेको अवस्थामा हामीले अब देशव्यापी रूपबाट स्वतन्त्र हुन चाहने उम्मेदवारहरू र व्यक्तिहरूलाई चाहिँ सबै ठाउँमा एकै ठाउँमा राखौँ यो आउने 18 गते सबैलाई बोलाएर त्यहाँ चाहिँ छलफल गरौँ अन्तर्क्रिया गरौँ त्यसपछि जुन अहिले व्यवस्था छ विचार छ जुन समाजवाद पुँजीवाद भनेर अहिले चलाइरहेछ त्यो समाजवाद र पुँजीवादले नपुगेको अवस्था देखियो यहाँ अब त्योभन्दा अलग विचार त चाहियो अब यो विचार भएन भने तपाईँ हामी सबै सँगै हुन सक्दैन र मुद्दा भएन भने हामीसँग जान सक्दैन विचार र मुद्दाले देश चलाउने हो भने हामी बुझ्छौँ दलको विकल्प दल भने पनि बुझ्छौँ र यो व्यवस्था यस्तो छ कि एउटा माध्यम छ दल त्यो माध्यमबाट हामी जानुपर्छ नै भन्ने थाहा छ तर स्वतन्त्र विचार भएका मान्छेहरू एक ठाउँमा राखेर चाहिँ यो छलफल गर्ने विषय छ हामी अब कसरी जाने अब विचार बोकेर जाने कि स्वतन्त्र भएर चेन अफ कमान्ड नभएको गरेर हामी जाने हो भन्ने कुरामा चाहिँ अन्य भएको हुनाले आज तपाईँ हामी सबै स्वतन्त्र प्रेमीहरूलाई सँगै राखेर चाहिँ 18 गते कार्यक्रममा हामी उपस्थित हुन आह्वान गरिरहेका छौँ त्यही भएको कारणले अब जुन अब सरकार छ त्यो सरकारले त अब बुझिसकेका छन् अब स्वतन्त्र अभियान चलाइरहेछ भन्ने थाहा भइसकेका छन् स्थानीय निकायमा स्वतन्त्रले आज जितेछ महानगरमा जितेछ अब उता पनि जितेछ हाम्रो हर्कजीले पनि जित्नु भएको छ त्यो बेलामा त अलि धेरै कन्सियस नभएको अवस्था थियो अब दलहरू धेरै कन्सियस छन् अब डमी क्यान्डिडेटहरू कति आउँछन् भने हामी बुझिरहेका छौँ त्यो डमी क्यान्डिडेटहरूलाई चिन्नलाई पनि एउटा क्राइटेरिया चाहियो नि त त्यो क्राइटेरियन भएन भने त हामी भोलि स्वतन्त्र स्वतन्त्र भनेर जित्नेवाला छैन भने हामी बुझ्छौँ त्यही भएर विचार पनि सँगसँगै लगिरहेका छौँ त्यो विचारमा छलफल गरेर स्वतन्त्र अभियानहरूलाई अभियानकर्ताहरूसँग बसेर कसरी अब विचार र मुद्दा लिएर जाने भन्ने सन्दर्भमा चाहिँ कुरा बहस गर्नुपर्ने विषय छ त्यो विषयमा चाहिँ हामी अब आउने 18 गते चाहिँ हामी सँगै बसेर जे निर्णय आउँछ त्यो निर्णय अनुसार हामी काम गर्छौँ भन्ने भन्न चाहन्छु धन्यवाद सुमन सयामीजी अन द वेमा हुनुहुन्छ काठमाडौँको स्वतन्त्र उम्मेदवारतर्फको हाम्रो मेयर आउँदै हुनुहुन्छ मलाई सायद 5-7 मिनटहरू लाग्ने भएको छ तर त्योभन्दा पहिला
तपाईं सबैलाई थाहा छ म डम्बर साहु स्वतन्त्र उम्मेदवारी अभियान हामीले चलाइराखेका थियौँ. अब यो आजको हामीले यहाँ ब्यानर पनि राखेका छैनौँ, हामीले विज्ञप्तिमा तल कसैको नाम पनि लेखेका छैनौँ, यसको तल तपाईँहरू बुझ्नुहुन्छ. अब स्वतन्त्र उम्मेदवारी अभियान एक्लै मात्रै होइन, यो देशमा जसले जसले परिवर्तन खोजिराखेको छ ती सबै साथीहरूलाई तिरन्त एलायन्स हुनुपर्छ र अगाडि जानुपर्छ भन्ने हिसाबमा हामीले युनिटी छ एउटा खालको चाहिँ तिरन्त एलायन्सको तयारी गर्दैछौँ. त्यसले गर्दाखेरि हामीले यहाँ तल कसैको पनि विज्ञप्तिमा नाम राखेका छैनौँ र हामीले ब्यानर पनि राखेका छैनौँ. किन भेटेपछि यो रिपोर्टर्स क्लब पत्रकारहरूको चाहिँ भरिभरा हुने भएको कारणले गर्दाखेरि ब्यानर यो आफैमा प्रेसले हामीले जानकारी दिलाउने दिन यो एउटा जमघट गरेको भन्ने कुरा चाहिँ यस्तै अर्थतिर छ. त्यस कारणमा आजको म प्रेस यो रिलिज पढ्न गइराखेको छु. स्वतन्त्र उम्मेदवारीहरूको भेला तथा अभियानहरूको एकता सम्बन्धमा मिति 2069 असार 13 गते. गत वैशाख 30 सम्पूर्ण स्थानीय तहको निर्वाचनमा करिब 8,071 जनाले देशभरिबाट आआफ्नो तहमा विभिन्न पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका थिए, जसमा करिब 387 जना निर्वाचित भए. स्थानीय तह निर्दलीय हुनुपर्दछ र सक्षम सबल र इमान्दार नेतृत्व र विकासवादी एजेन्डाका आधारमा व्यक्तिले चुनाव जित्नुपर्दछ भन्ने मुख्य विचारका साथ विभिन्न व्यक्ति समूह र अभियन्ताहरूले निरन्तर आवाज उठाइरहे. परिणामत दशकौँदेखि सानो झुल्कोको रूपमा सीमित स्वतन्त्र र स्वतन्त्र जिम्मेवारी उम्मेदवारी शब्द आज ब्रान्ड बनेको छ. हरेक गल्ली समुदाय मिडिया सामाजिक सञ्जालहरूमा चर्चाको विषय बनेको छ. यसले दर्जनौ इमान्दार वैकल्पिक राजनीतिक शक्तिहरू जो युवा र सक्षम नेतृत्वको पक्षमा दशकौँदेखि आवाज उठाउँदै आइरहेका थिए तर ठोस राजनीतिक उपलब्धि प्राप्त हुन सकेको थिएन, उहाँलाई निकै उत्साहित बनाएको छ र एकतामा बाँध्न प्रेरित गरेको छ. यी नै यस्ता सम्पूर्ण स्वतन्त्र देशभक्त र वैकल्पिक अभियानहरूलाई जोड्दै आउँदो आम निर्वाचन र त्योभन्दा अघि धेरै अगाडिसम्म पनि जनतालाई ठोस राजनीतिक विकल्प पस्कनु सक्नुले आजको ऐतिहासिक आवश्यकता हो. यस्तो नयाँ साझा स्वतन्त्र अटेरी विवेकशील अभियानले मात्र चरम नीतिगत भ्रष्टाचारमा लिप्त दल र नेताबाट शासित यो राष्ट्रको मुक्ति स्वतन्त्र सम्भव छैन र जागरूक युवाको यस पुण्य कर्मले नै देशको भलो हुन्छ र उकुस मुकुसको अवस्थामा रहेका जनताले उन्नत लोकतन्त्रको अभ्यास सुशासन र विकास र राहत पाउँछन् भन्ने हाम्रो विश्वास रहेको छ. स्थानीय तहको निर्वाचनमा स्फूर्त उठेका आवाजहरू व्यक्तिहरू र परिवर्तनका एजेन्डाहरूबारे व्यापक बहस छलफल र अन्तर्क्रिया गर्ने आम निर्वाचनका विशिष्ट आवश्यकताहरू पहिचान गर्ने एकीकृत राष्ट्रिय योजना अनि उत्कृष्ट इमान्दारिता र सहिष्णुताका आधारमा स्वतन्त्र वैकल्पिक गठबन्धन बनाउने उद्देश्यले स्वतन्त्र उम्मेदवारी राष्ट्रिय भेला काठमाडौँमा गर्ने भनेर स्वतन्त्र उम्मेदवारी अभियानले यही 17 र 18 गते पहिले नै घोषणा गरिसकेको थियो. तर बद्रिदो परिस्थिति जहाँ दर्जनौ अन्य स्वतन्त्र अभियानहरू इमान्दार देशभक्त वैकल्पिक राजनीतिक शक्तिहरू एकै ठाउँमा आउने वातावरण बन्दैछ र साथै खेतीपातीको अहिले यो वर्षा चलिरहेका कारणले गर्दाखेरि खेतीपातीको समय विभिन्न स्थानीय तहको निर्वाचन भइसकेपछि बजेट तथा नीतिका कार्यक्रम कार्यविधि पास नभइसकेको अवस्थामा प्रस्तावित भेलाका केही कार्यक्रमहरू परिवर्तन गरिएको छ. यहाँहरू सबै मिडियाका साथीहरूलाई तथा आम स्टेक होल्डरलाई हामी जानकारी गराउन चाहन्छौँ र आजको प्रेस कन्फरेन्सबाट हामी तपाईँलाई के गर्न चाहिराखेका छौँ भने यो 17 र 18 गतिको जुन प्रस्तावित हाम्रो राष्ट्रिय भेला थियो स्वतन्त्र उम्मेदवारहरूको त्यसमा केही परिवर्तन गरिएको छ, जस अन्तर्गत असार 17 र 18 गते 2 दिन गर्ने भनिएको भेला 18 गते मात्रै गर्ने यानि कि 1 दिन मात्रै गर्ने भनिएको छ. राष्ट्रिय भेलालाई संयुक्त भेलाको नाम दिने र उक्त विशेष भेलाको वृहत राष्ट्रिय भेलाको मिति र कार्यक्रम तोक्ने भन्ने छ. यानि कि 17 र 18 गतिको जुन भेला छ त्यसलाई हामी 2 दिन नगरेर 1 दिन गर्छौँ र जुन राष्ट्रिय भेला भनेको थियो त्यसलाई राष्ट्रिय भेला नभनेर अब हामी विशेष भेलाको रूपमा चाहिँ त्यसलाई भन्नेछौँ, जसलाई चाहिँ 18 गते हामीलाई भेला गर्नेछौँ. विशेष भेलाले राष्ट्रिय भेलाको समय स्थान र विभिन्न समिति उपसमितिहरू बारे बनाएर जिम्मेदारी तप्नेछ. जुन हाम्रो 18 गतिको भेला भन्दैछ विशेष भेला, त्यसले चाहिँ आउँदो 1 महिनाभित्र राष्ट्रिय भेला गर्ने, देशैभरिका साथीहरूलाई बोलाउने र त्यसका लागि तयारी गर्ने, एउटा खालको प्लानिङ गर्ने र विभिन्न समिति उपसमितिहरू तयार गरेर अगाडि बढ्ने भन्दछ. राष्ट्रिय भेला अघि हाल सञ्चालन भइरहेको विशिष्ट विश्वव्यापी अनलाइन मिटिङहरू बाहेक 7 वटै प्रदेश भ्रमण गर्ने र आम मतदाता सरकारवाला सहकर्मीहरूसँग आवश्यक छलफल सरसल्लाह र सुझाव सङ्कलन समेत गर्ने हाम्रो एउटा खालको तयारी रहेको छ. राष्ट्रिय भेला अघि विभिन्न प्रकारका वैचारिक राजनैतिक रणनीतिक साझेदारहरूसँग थप सहकार्य परामर्श छलफल र बहस
गरी एक दिशा निर्देश डकुमेन्ट बनाउनेछ जुन चाहिँ हाम्रो यो आउने 18 गतेको यो विशेष भेलाले तयारी गर्नेछ त्यो विशेष भेलाले आगामी राष्ट्रिय भेलाको एउटा खाका तयार गर्नेछ रणनीति तयार गर्नेछ तयारी गर्नेछ यसै गरेर चाहिँ जब राष्ट्रिय भेला हामीले गर्छौँ मलाई लाग्छ नेपालको इतिहासमा र आउने त्यसपछि त्यो राष्ट्रिय भेलाले धेरै कुराहरू तयारी गरेर विभिन्न स्टेक होल्डरसँग छलफल गरेर एउटा खालको योजना बनाएर अनि हामी कतातिर जाने हाम्रा एजेन्डा के हुने कोड अफ कन्डक्ट के हुने कसरी जाने नेतृत्व कसलाई दिने या चाहिँ कलेक्टिभ लिडरसिपमा जाने भन्ने सम्पूर्ण कुराहरू हाम्रो राष्ट्रिय भेलाबाट तय हुनेछ पहिलेलाई मैले यति भने बाँकी तपाईँहरूलाई केही प्रश्नहरू रहेछन् भनेपछि हामीहरू केही क्षणपछि हामी प्रश्नोत्तरको कार्यक्रममा म तपाईँहरूको केही उत्तरहरू दिनेछु धन्यवाद शङ्कर।